ओम श्री साई राम। भगवान श्री सत्य साई बाबाले विश्व युथ सम्मेलन अथवा विश्व युवा सम्मेलन 1919 को इनॉग्रल सेसनमा एउटा तेलुगु कविताबाट सुरु गर्नुभएको थियो अनि कविता यस प्रकार छ। One who practices and propagates ideals such as goodness, morality and truth is a youth in the strict sense of the term. In fact, only such people are your best friend and my best friend too. So भगवानले युथ सम्मेलनमा युथहरू मेरो अति नै मिल्ने प्रिय साथीहरू हुन् भनेर भन्नुभएको थियो, जसले भ्याल्युज लाइक मोरालिटी गुडनेसहरू प्र्याक्टिस गर्ने गर्दछ। र आज हामी चौथो दिनको यस प्यानल डिस्कसनमा पनि साई र युथ एन्ड साई विषयमा छलफल गर्न गइरहेको छौँ। यस छलफलमा मसित जुडिनु भएको छ मेरो एक्सट्रिम लेफ्टमा हुनुहुन्छ मास्टर राकेश लोहागन। उहाँ श्री सत्य साई इन्स्टिट्युट अफ हायर लर्निङको विद्यार्थी हुनुहुन्छ र उहाँ हालैमा मास्टर्स इन इकोनोमिक्स गर्नुहुँदैछ। साईराम, स्वागत छ तपाईलाई। र उहाँको नजिकैमा हुनुहुन्छ श्री C.P गुरुङ है। उहाँ श्री सत्य साई सेवा अर्गनाइजेसनको युथ कोअर्डिनेटर हुनुहुन्छ र म उहाँलाई अति नै माया प्रेमको साथ CP दादा भनेर सम्बोधन गर्दछु। साईराम। अनि मेरो नजिकैमा हुनुहुन्छ डाक्टर रबिन शर्मा। उहाँ श्री सत्य साई इन्स्टिट्युट अफ हायर लर्निङको एलुमनस हुनुहुन्छ र उहाँ हालैमा प्रिन्सिपल अफ श्री सत्य साई स्कुल इन ग्याङ्टोक विच इज श्री सत्य साई प्रशान्ति विद्या मन्दिर र म उहाँलाई पनि स्वागत गर्छु। साईराम। साईराम एभ्रीबडी। साईराम। र आजको हाम्रो चौथो दिनमा हामी साई अनि युथ विषयमा छलफल गर्न गइरहेको छौँ। अहिलेसम्ममा अगाडि तपाईले साई विषयलाई नै तपाईले हेरिरहनु भएको थियो, तर आज हामी साई विषयलाई अझै ग्रहण गर्नेछौँ र साई र युवा कसरी मिल्नेछ र साईले युवालाई के भन्नुभएको छ त्यसमा पनि हामी चिन्तन अनि मनन गर्नेछौँ। र आज है यो विषयलाई अलिक अगाडि बढाउँदा है तपाईहरु समक्षमा म अलिकति लाइट क्वेशन्सबाट स्टार्ट गर्न चाहन्छु है। र भगवानले हामी सबैलाई धेरै माया गर्नुभएको छ है र उहाँको अनुग्रह र माया हामी माथि अत्यन्त हुनुहुन्छ। हामी मात्र नभएर हामीसँग जति पनि जोडिनु भएको छ सबैलाई भगवानले अत्यन्त माया गर्नुहुन्छ है। र तपाईहरुको आफ्नो आफ्नो एउटा छोटो छोटो एक्सपिरियन्स भनिदिनुस् है, जसबाट चाहिँ भगवानको माया कति रहेछ भने हामी बुझ्न सक्छौँ वा चाल पाउन सक्छौँ। हामी डाक्टरबाट स्टार्ट गर्नेछौँ। म यो क्वेसनको एज अ आन्सर म के भन्न चाहन्छु भने आई जस्ट वेन ब्याक टु दोज डेज है, जब प्रशान्ति ल्याबमा हामी स्टुडेन्ट बेलुका क्लासेस सकेर आफ्टरनुनको क्लासेसहरू सकेर हामी भगवानको दर्शन गर्न जान्थ्यौँ। अन्त आई वाज भेरी इन्ट्रोस्पेक्टिभ थिएँ। म पहिल्यैदेखि सानोदेखि पुरै आफ्नो इन्ट्रोस्पेक्सन गरिरहन्थेँ, एभ्री डे एनालिसिस गरिरहन्थेँ। अनि फर मी इट वाज लाइक यु नो मोर देन फिजिकली म स्वामीको पछाडि भाग्नु भन्दा पनि आई युज टु रन बिहाइन्ड स्वामी विदिन मी। ओके है, एन्ड द्याट इज हाउ आई वाज बिल्डिङ माई रिलेसनसिप विथ भगवान। अनि आई रिमेम्बर इन द्याट ड्यु कोर्स अफ माई एक्सपेरिमेन्टेसन विथ माई गड विदिन मी मैले के गर्थेँ भन्दाखेरि चाहिँ देवर लाइक मोमेन्ट्स जब हामीले भगवानलाई तपाईँको लाइक पहिला त भगवान 7 बजी भनेपछि 7 बजी नै आउनुहुन्थ्यो है, तर लेटर अन चाहिँ के भयो भन्दाखेरि चाहिँ वी युज टु वेट फर इभन 6 आवर्स फर भगवान। अनि त्यत्रो टाइम मन्दिरमा चाहिँ हामी के गरेर बस्थ्यौँ भन्दाखेरि चाहिँ मेरो एभ्री डेको डिसिप्लिन थियो कि आई युज टु क्लोज माई आइज 6 आवर्स भनेपछि 6 आवर्स आई युज टु क्लोज माई आइज। इट वाज माई डिसिप्लिन द्याट वे है। अनि मैले जुन चाहिँ दिन चाहिँ मैले आफै भित्र एक्सपिरियन्स गर्थेँ भगवानलाई। अनि आई युज टु डु दिस गायत्री साधना राइट। अनि गायत्री साधना गर्दाखेरि जुन चाहिँ दिन म त्यो एउटा सद्भावले भगवान आई वान्ट टु एक्सपिरियन्स यु विदिन मी भनेर म बसेको हुन्थेँ गायत्री च्यान्ट गरेर। एन्ड त्यो दिन भगवानले मलाई केही न केही इन्डिकेसन दिइहाल्नुहुन्थ्यो नजिक आइपुग्दा। ही युज टु लाइक गिभ अ ग्लान्स, he used to look deep into my eyes, and that was the moment, you know, I cultivated my own inner relationship that's so beautiful with Swami, which even continues till now, and it's going to continue forever. So that was a simple experience which I wanted to share with all of you. Thank you so much, Dada. है जस्तै दादाले भन्नुभयो कि you used to run inside Swami within है, त्यस्तै सिपिदा तपाईको पनि के एक्सपिरियन्स होला है? साईराम। हाम्रो डाक्टर रबिन दादाले अति नै है मिठो अनुभव हामीसँग सेयर गर्नुभयो। त्यस्तै मैले मेरो आफ्नो अनुभूति मेरो अनुभव मैले यहाँ राख्नु पर्दाखेरि मेरो लाइफ नै
साक्षात् भगवान नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। किन कसरी भन्दाखेरि जब म मेरो बाल्यकालदेखि म हुर्के बढेँ है, अनि म आफ्नो मेरो प्यारेन्ट्सहरूदेखि म टाढा बसेर अनि म अगाडि बढेँ। अनि जब मैले सङ्गठन पाएँ, सङ्गठन पाउँदाखेरि अनि जुन भगवानको टिचिङ्सहरू मैले पाएँ, त्यो पाउँदाखेरि जुन तरिकाले मैले आफ्नो जीवनशैली मैले बिताइरहेको थिएँ, त्यसमा बादमा जति भगवानको मेसेजहरू मैले पाएँ, त्यसलाई तुलना गर्दाखेरि चाहिँ अलरेडी म के अरे भगवानले भन्नुभएको गाइडेन्स, भगवानको वचनमा म हिँडिरहेको मैले आफूलाई पाएँ होइन। अनि त्यो एक्सपिरियन्सहरू मैले लिइरहँदाखेरि अनि मलाई बादमा अझै म इन्सपायर भएँ, भगवानको जति डिस्कोर्सहरू मैले पढ्दै गएँ, इन्सपायर भएँ। अनि मैले आफ्नो लाइफलाई मैले भगवानलाई प्रेयर पनि गरेँ। म मेरो लाइफ चाहिँ के अरे भगवान तपाईँप्रति म फुल्ली म के अरे सरेन्डर गर्छु है। अनि जति पनि मेरो लाइफमा जति पनि म मेरो आफ्नो पर्सनल कामहरू एक्टिभिटीहरू जति पनि गर्छु, त्यो सबै के अरे तपाईँको मेसेज हुनेछ, तपाईँको के अरे जीवनसँग के अरे रिलेटेड हुनेछ भनेर मैले भगवानलाई प्रेयर पनि गरेँ अनि समर्पण पनि गरेँ। अनि जति जति मैले लाइफमा धेरै एचिभमेन्टहरू मैले हासिल गर्न सकेँ, त्यसमा हरेकमा मलाई कसैको सपोर्ट थियो, कसैले मलाई सपोर्ट गरिरहेको थियो, कसैले गाइड गरिरहेको थियो भने चाहिँ स्वामी हुनुहुन्छ। अनि स्टिल नाउ है, अहिले पनि म जति म यहाँ के अरे काम गरिरहेको छु, सङ्गठनदेखि लिएर आफ्नो सोसल लाइफमा मैले काम गरिरहेको छु, त्यो सबैमा हरेकमा स्वामीले मलाई इच एन्ड एभ्री मुमेन्टमा स्वामीले मलाई गाइड गरिरहनु भएको छ। अनि त्यो एकदमै म खुसी छु है, भगवानको साथमा मैले काम गर्न पाइरहेको छु। साईराम। Thank you, Dada. Sai Ram. So coming to Rakesh Dada, Rakesh Dada, you are still in Puttaparthi as a student there, right? And you are also a Balvika student. So what is your experience about Bhagavan's love and His grace? Swami ko maya mo prati ko kura garnu parda. The instant I was called by Swami to wherever, like organization or mandali ma jab gae, त्यो टाइम नै एउटा यस्तो टाइम थियो जहाँ मैले रियलाइज गरिनँ त्यो स्वामीको माया हो भन्ने। तर अहिले गएर म जब त्यो सबै कुराहरूलाई म याद गर्छु, त्यो पोइन्ट नै मेरो लागि एउटा माया थियो भने, किनभने स्वामीले त्यो पोइन्टदेखि चाहिँ मलाई एउटा सानो नानीलाई आमाले जसरी खेलाउने दिएर या त मिठाई दिएर फकाउने गर्नुहुन्छ, सो द्याट त्यो नानी एउटा राम्रो बाटोमा हिँड्छ या त ऊ एउटा कुनै एम्बिसन उसको टार्गेटमा जान्छ भनेर त्यो फकाउने गर्नुहुन्छ। त्यस्तै प्रकारले स्वामीले मलाई आजसम्म पनि गरिरहनु भएको छ। जस्तै मलाई तल पढ्ने इच्छा थियो, स्वामीले त्यो पुरा गरिदिनु भयो। मलाई भजन गाउने मन थियो, त्यो गरिदिनु। मलाई एउटा म्युजिकमा प्रोफेसनली जानु मन थियो, मैले म्युजिकलाई स्टडीमा लिनु सकिनँ, तर म तल गएर मैले स्टडिज म्युजिक मलाई स्वामीले मलाई जे इच्छा थियो स्वामीले मलाई त्यो अहिलेसम्म पनि दिइरहनु भएको छ है। र त्यतिको माया गरेर राख्नु भएको छ अहिलेसम्म तल है। र यो कुराहरूले गर्दा फेरि मलाई फिल हुन्छ अहिले पनि म जब भजन गाउँछु, म कलेज जान्छु, इच एन्ड एभ्री त्यो टाइममा मलाई तलनिर स्वामीले कति साह्रो माया गर्नुभएको भन्ने आउँछ। र एज इट हेज बिन अलरेडी सेड कि स्वामीले त्यो सानसानो कुराहरू दिइबस्नुहुन्छ, तर इन एक्सपेक्टेसन कि स्वामीले कुनै दिन त यस्तो आउँछ जसमा चाहिँ यसले यस्तो कुरा माग्छ जो चाहिँ साँच्चै नै चाहिन्छ। र आई प्रे टु स्वामी कि स्वामी त्यो चिज म माग्न सकौँ भोलि पर्सि गएर, जसले चाहिँ मलाई त्यो मैले माग्नु पर्ने थियो है। र त्यो स्वामीले मलाई मेबी ही विल ब्लेस मी टु आस्क व्हाट आई रियली नीड इन लाइफ। Okay, so तिनजनाकै पर्सपेक्टिभ सुने है। अन्त तिनजनाकै पर्सपेक्टिभ इट वाज भेरी डिफरेन्ट है। दादाको पर्सपेक्टिभ वाज मच मोर इल्युमिनेटिङ द्याट स्वामी इज इनसाइड मी है। सिपी दादाको वाज समथिङ मच मोर अफ वर्क होल्ड के माई लाइफ इज माई वर्क एन्ड द्याट इज फर स्वामी। एन्ड फर दादा इट वाज अगेन लाइक मी स्वामी इज डुइङ फर मी एन्ड आई निड टु डु इट फर स्वामी। द्याट्स मच मोर लाइक भक्ति है। सो आई थिङ्क द पिलर्स आर भेरी स्ट्रङ टुडे। अन्त जसरी हामी अगाडिदेखि नै वी हेभ बिन टकिङ अबाउट सर्भिस, अडोरेसन एन्ड इल्युमिनेसन, आई थिङ्क वी क्यान grasp the idea very well today right? So I think I'll go with service itself again CP Dada है very again so Sathya Sai organization भगवानले जुन चाहिँ हामीलाई एज अ गिफ्ट दिनुभयो है, त्यसले चाहिँ हामी युवाहरूलाई साई युवाहरूलाई एउटा रोल मोडल बनाउँछ होइन। सो त्यो रोल मोडल बनाउनुको लागि चाहिँ सत्य साई अर्गनाइजेसनमा चाहिँ कस्तो एक्टिभिटिज हुन्छ र एउटा नर्मल युवा चाहिँ भोलिको दिनमा गएर एउटा रोल मोडल है, एउटा समाजमा केही गर्ने, समाजलाई केही गरेर सिकाउने खालको युवा हुन सक्दछ। के एक्टिभिटी चाहिँ भगवानले सत्य साई अर्गनाइजेसनमा दिनुभएको छ, कस्तो एक्टिभिटी जसले गर्दा चाहिँ एउटा युवा रोल मोडल हुन सक्छ? साईराम, सबसे पहिला भगवानले हामीलाई श्री सत्य साई सेवा अर्गनाइजेसन दिनुभएको छ। श्री सत्य साई सेवा अर्गनाइजेसनको के अरे अन्डरमा हामीलाई विशेष प्रमुख 3टा विङ है, जसलाई सर्भिस,
स्पिरिचुअल र एजुकेसन अनि बादमा आएर हामीलाई युथ विङ दिएको छ। अनि पहिला सुरु हामी बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ श्री सत्य साई सेवा अर्गनाइजेसन है आज हामीले जनसाधारणले बुझ्दाखेरि श्री सत्य साई सेवा अर्गनाइजेसनलाई एउटा साधारण एउटा एनजिओ एउटा है अब एउटा क्लब जस्तोमा तुलना गरिरहेको छ। यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ श्री सत्य साई सेवा सङ्गठन चाहिँ जुन हामीले सोचेको एउटा सानो झुन्ड छ त्यो हुँदै होइन, यो एउटा बृहत एउटा सङ्गठन हो। अनि तपाईँलाई भन्दाखेरि सत्य साई अर्गनाइजेसन एउटा धर्म भनेर पनि है सोचिसकेको छ नि त, सो त्यसमा पनि तपाईँ के भन्नुहुन्छ? हजुर त्यही त मैले भन्दैछु, एउटा श्री सत्य साई सेवा अर्गनाइजेसनलाई एउटा सानो झुन्ड, एउटा एनजिओ, एउटा क्लब है अनि एउटा चाहिँ रिलिजियस अर्गनाइजेसनको तौरमा सबले हेर्ने गर्छ। यहाँ भन्नु हो भनेदेखि आज हामी यहाँ जति पनि दादा बस्नु भएको छ है भाइ हुनुहुन्छ, हामी विभिन्न धर्मलाई उयो गर्ने भने रिप्रेजेन्ट गर्ने हामी विभिन्न धर्मबाट छौँ। जस्तै हिन्दूबाट हुनुहुन्छ, म बुद्धिस्टबाट छु होइन, एउटा हामीले रिप्रेजेन्ट गर्नु पर्दाखेरि। तर श्री सत्य साई सेवा अर्गनाइजेसनमा आज हिन्दू के अरे बुद्धिस्ट मुस्लिम क्रिस्चियन सबै किन एकजुट छ त यहाँनिर के अरे एउटै उयसमा प्लेटफर्ममा आएर किन काम गरिरहेको छन् भन्दाखेरि चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के छ भने श्री सत्य साई सेवा अर्गनाइजेसन चाहिँ यो चाहिँ रिलिजियस अर्गनाइजेसन होइन है, यो चाहिँ एउटा स्पिरिचुअल अर्गनाइजेसन हो। स्पिरिचुअल अर्गनाइजेसन कुनै पनि धर्म अवलम्बीका व्यक्तिहरू है मानिसहरू यहाँ आएर आफूलाई यहाँनिर आफूलाई चाहिएको चिजहरू हामी यहाँबाट लिनु पनि सक्छौँ अनि हामीले समाजमा के गर्न चाहने है के गर्न सक्छौँ त्यो हामी यो प्लेटफर्मबाट हामी गर्न पनि सक्छौँ। अनि त्यसलाई चाहिँ यो एउटा क्लियर मेसेज के छ भन्दाखेरि चाहिँ श्री सत्य साई सेवा अर्गनाइजेसन एउटा स्पिरिचुअल अर्गनाइजेसन हो, यो आध्यात्मिक एउटा सङ्गठन हो। यसमा कुनै पनि धर्मका व्यक्तिहरू कुनै पनि धर्मावलम्बीहरू यहाँनिर आएर के अरे काम गर्न सक्ने एउटा प्लेटफर्म हो। अनि यसमा हामीलाई मैले अघि नै भनिहालेँ, यसमा हामीलाई श्री सत्य साई सेवा अर्गनाइजेसनको अन्डरमा हामीलाई विङ दिएको छ है, जस्तै सर्भिस छ। सर्भिसको के अरे हाम्रो यो अघिल्लो एपिसोडमा हाम्रो सर के अरे सर गुरुआमाहरूले उहाँले आफ्नो विषय राख्नु भएको छ है। त्यसरी नै स्पिरिचुअल विङ छ, अनि एजुकेसन विङ छ, अनि युथ विङ छ। अनि श्री सत्य साई सेवा अर्गनाइजेसनमा युथ विङको के भूमिका छ है, अनि यहाँ के अरे युथहरूले के एक्टिभिटी गर्न सक्छ भन्ने विषयमा श्री सत्य साई सेवा अर्गनाइजेसनमा युथ विङ एउटा यस्तो एउटा पिलर हो जसले चाहिँ हाम्रो जुन चाहिँ मूल सेवा विङ है, स्पिरिचुअल विङ अनि एजुकेसन विङ छ, ती सबैलाई चाहिँ टेवा पुर्याउने शक्ति हो है, समेट्ने एउटा शक्ति हो। अनि के अरे युथ विङले युथ एक्टिभिटीमा के गर्ने भन्दा चाहिँ तपाईँको आफ्नोमा के अरे के छ के अरे आफ्नोमा कतिको क्षमता छ है, के गर्ने क्षमता छ, कतिलाई तपाईँको सर्भिसमा है जसले चाहिँ सर्भिस एक्टिभिटी गर्न सक्ने उसकोमा क्षमता छ। सर्भिसमा विभिन्न एक्टिभिटीहरू छ, उसले गरेर फिजिकल्ली पनि यहाँ गर्न सक्छ। जस्तै सर्भिसको अन्डरमा डिजास्टर म्यानेजमेन्ट छ, त्यहाँनिर उसले एज अ डिजास्टर टिम मेम्बर भएर कोर टिम भएर उसले काम गर्न सक्छ है। अनि सर्भिस एक्टिभिटी के अरे विभिन्न तरिकाको सर्भिस एक्टिभिटी गर्न सक्छ। त्यसरी नै यता स्पिरिचुअल छ जसमा चाहिँ आध्यात्मिक के अरे तपाईँको आध्यात्मिक कुराको त्यहाँनिर मन्थनहरू हुन्छ होइन, त्यहाँनिर आफूले आफूलाई आध्यात्मिक तौरमा उसले आफूलाई विकसित गर्ने एउटा प्लेटफर्म छ। त्यसै एजुकेसन विङ छ। एजुकेसन विङमा तपाईँको जसलाई चाहिँ हामी ह्युमन भ्यालुज त्यहाँनिर हामी के अरे त्यहाँनिर दिने गर्छौँ, जसलाई नानीहरूलाई हामी उनीहरूलाई ह्युमन भ्यालुज के अरे एजुकेसन हामी दिने गर्छौँ। त्यसमा पनि हाम्रो युथहरूले त्यहाँनिर के अरे सेवा पुर्याउन सक्छ। त्यसमै युथ विङ एउटा सलिड एउटा विङ छ जसमा चाहिँ के अरे विभिन्न के अरे यो विङहरूलाई सपोर्ट पुर्याउन सक्ने एउटा के अरे उयो छ है। अनि युथ के अरे युथको जति पनि हामी आज श्री सत्य साई सेवा अर्गनाइजेसनमा युथ विङमा जति मेम्बरहरू छौँ, हामी युथ मेम्बरहरू छौँ, उहाँहरू विभिन्न स्तरमा उहाँले काम गरिरहनु भएको छ होइन। अनि आज एज अ युथ हामीले यहाँ चाहिँ कस्तो कस्तो एक्टिभिटी हामी गर्न सक्छौँ भन्दाखेरि चाहिँ मेरोमा के क्षमता छ है, त्यो क्षमता मुताबिक मैले के अरे सङ्गठनको माध्यमद्वारा मैले आफूलाई त्यहाँनिर सामेल गराउन सक्छु है। अनि मैले त्यहाँ कुनै पनि एउटा के अरे एक्टिभिटीलाई मैले त्यहाँ रिप्रेजेन्ट गर्न सक्छु होइन। त्यसले गर्दाखेरि यसमा अझै मैले अब कतिवटा यहाँनिर विषयहरू मैले यहाँनिर भन्नु मलाई उयो भइरहेको छ है। त्यसले गर्दाखेरि यसको अझै भगवान्ले दिनुभएको जुन चाहिँ यो युथ विङ छ, युथ विङले अझै बृहत रूपमा अझै के कामहरू गर्नुपर्ने भन्ने विषयमा हाम्रो डक्टर के अरे रविन्द्र दादाले म अझै यसलाई विस्तार राखिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु है। ओके, सो यो क्वेसनलाई अलिकति जुन चाहिँ तपाईँले राख्नु भएको थियो सिपी भाइले एकदमै राम्रो प्रकारले यसलाई इलाबोरेट गरिदिनु भयो है। अब यसमा म अलिकति सङ्गठन चाहिँ अब हाम्रो भगवान् दिनुभएको
श्री सत्य साई सेवा अर्गनाइजेसन चाहिँ अब मेरो दृष्टिकोणको कुरा म तपाईँलाई भन्न चाहन्छु है कि दिस इज अ ट्रेनिङ ग्राउन्ड पर्सनली मैले एक्सपिरियन्स गरेको छु कि श्री सत्य साई सेवा अर्गनाइजेसन इज अ ट्रेनिङ ग्राउन्ड अनि युथले सर्भिस कसरी गर्नुपर्ने कहाँ गर्नुपर्ने भन्दाखेरि चाहिँ एनी अपर्च्युनिटी अर अ सिचुएसन द्याट डिमान्ड्स यर इन्टरभेन्सन इज सर्भिस So that is what I would like to say in short. This is a training ground and the entire world is a forum or a platform where you can intervene and do your service. So okay, coming to the point, that means like अर्गनाइजेसनले चाहिँ यस्तो एक्टिभिटिजहरू गराउँछ जसलाई चाहिँ द्याट इज मोर अफ ह्युमन भ्याल्युड है अनि त्यसमा मोर अफ स्पिरिचुअलिटी इज देयर अन्त इट्स अ ट्रेनिङ ग्राउन्ड द्याट्स हाउ अ युथ क्यान डेभलप है सो कमिङ टु दिस सेम क्वेसन टु राकेश दाजु है अन यर ओन पर्सपेक्टिभ लाइक सी अब तपाईँ एउटा फ्रेस युथ हुनुहुन्छ है पर्सुइङ यर मास्टर्स जस्ट नाउ 20-23 इयर्सहरूको हुनुहुन्छ होइन सो हाउ डज अ युथ निड टु ब्यालेन्स द टाइम होइन किनभने म्यानेजिङ टाइम इज भेरी डिफिकल्ट फर युथ राइट सो यु हेभ यर ओन पर्सनल life, you have your own spiritual life, you have your own social life as well, and now there's one more life, that is Shri Sathya Sai Seva organization. As a Sai youth you have to work there. So how is a youth supposed to manage the time of all these 4 lives that he or she has? Okay, so यो जुन चाहिँ तपाईँको क्वेसन छ यसलाई म मेरो स्टुडेन्ट लाइफसँग कनेक्ट गरेर लान चाहन्छु बिकज यो टाइम म्यानेजमेन्ट जुन चाहिँ तपाईँले भन्नुहुँदैछ मैले probably तल गएरै सिकेँ like how we should manage our time in order to achieve what you really want to achieve. Okay. So त्यो चाहिँ के हो भन्दा चाहिँ मेरो लाइफ जस्तै दादाले आफ्नो दृष्टिकोणबाट जुन चाहिँ भन्नुभयो म पनि आफ्नो ओपिनियन मेरो लाइफमा जे भएको छ त्यो भन्न चाहन्छु लाइक जुनै कुरा पनि म गर्छु त्यसमा एउटा पोइन्ट हुन्छ द्याट इज अ सेन्टर पोइन्ट त्यसलाई हेरेर नै त्यसले नै मलाई ड्राइभ गर्छ सबै कुरामा एन्ड द्याट इज स्वामी द्याट इज साई म बिहान उठ्छु सुप्रभातम जान्छु द्याट्स माई लाइफ द्याट्स माई पर्सनल लाइफ एन्ड देन त्यहाँनिर गएर म किन जान्छु इट्स नट बिकज अटेन्डेन्स लुज गर्छु नो इट्स बिकज अफ स्वामी अन्त म खेल्नु पनि जान्छु आइ एम अ स्पोर्ट्स पर्सन म कुद्छु म फुटबल खेल्छु वी प्ले बिकज somewhere Swami has told us life is a game played and we do it for Swami. I go and sing bhajan, that's my personal life, मेरो आफ्नो personal interest छ त्यसमा म्युजिक छ त्यो पनि म गर्छु and that is driven by Swami himself र यस्तो गर्दा फेरि we don't know but somehow some way or the other time already managed भइसकेको हुन्छ है so the idea is to keep Swami in center and then drive your life around it. Beautiful, right? So coming to Dr. Robin now, that you know like the very epitome or the very end of education is character, right? And you have been working with schools and colleges, right? You have been seeing youths there. So how do you think that the Sathya Sai module of education, right, or Sathya Sai module of his thought process, Bhagawan's thought process, can build one character morally as well as societally as well as the entire character building? Why and how is it done? Okay, I understand Bhagawan's philosophy of education as education for transformation. Okay, I would just narrate a small incident of a life of a butterfly. Butterfly हामीले सबै देख्छौँ उडेको मात्रै हामी देख्छौँ तर त्यो उड्नुभन्दा अगाडि उसलाई के हुन्छ त्यसमा पनि अलिकति हामी रेस्पेक्ट गरौँ a butterfly, mother butterfly, it lays eggs, है अब कुन चाहिँ कुनामा उसले egg lay गर्छ अनि after a while what happens, that egg ruptures and then the caterpillar comes out है त्यसको बादमा के हुन्छ भन्दाखेरि there is a process of transformation that takes place and then one fine day suddenly what happens, you see a butterfly coming out of that caterpillar, right? So what happened during that entire process from egg to the butterfly, that stage, what happened in between? What happened was the transformation that took place, because of which we could finally see the beautiful butterfly fluttering its wings, and you know when it's flying, it's giving joy and happiness to everyone, right? So the Sathya Sai philosophy of education is exactly the same. Okay, so what happens is the entire process is nothing but a transformation. See what we have understood ourselves as.
See, we are born as a child, right? So somebody says, okay, you are capable of doing this, okay, and somebody says you are not capable of doing this, okay, and because of the perspective about yourself that people give you about what you are, you remain in a dilemma. Right. And you are in a very confused state wherein you are not able to take a decision of whom you are exactly. Okay? So because of that, we can see why our youths or any individual is not doing that better as expected out of him. Because all of us know we all are gods. That is what Bhagawan has said to us. And innumerable times we have experienced, okay, that we are gods. Okay, we have experienced that, right? But again, if we are gods, why aren't we able to experience that we are gods? That's a very important question. Okay? Why? Because किन भन्दाखेरि चाहिँ हामीलाई कसैले के भनिदिँदैछ, फेरि अर्कोले के भनिदिँदैछ, मेरै आफ्नो इमेजिनेसन मेरो लागि के छ, बुझ्नु भयो कि भएन? र भेरी फर्स्ट इन्स्टेन्टमा सत्य साई एडुकेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उनले भन्छ, you are not just the body, you are not just the mind, you are God. So you know what you are at the first instant, and you start tuning yourself into that God within yourself, and that is the first stage. Okay. The second example I would like to give you is about a beautiful stories that all of us might have heard several times. Okay. The story goes like this: there is a group of goats. Okay, they go around grazing, and in that group of goats there is a lion cub. Okay, so what happens? Lion, it's a lion cub after all. Okay, it's the king of the jungle, right? But it is in the group of goats, right? So it understands itself that even I am a goat. Okay. Then finally, at one particular day, when it goes into the river, right, and then it sees its own image on the water, right? Then it sees that he is not a goat. Okay, he is in fact a cub, right? So that is the point. That is the point when he realizes that he is not the goat. Right? So that is what exactly I am trying to say. We should try and understand. All the Sathya Sai education makes us realize what we are. So the question of or the answer of identity, to know what you are. That's how we can come. So अर्को है general question तपाईँ तीनजनालाई है. अब जस्तै नि हामी अहिलेसम्म साईमै कुरा गरिरहेछौँ. तर विश्वमा अर्को नै सङ्गठनमा हेर्नुभयो भने youth भनेर मात्रै सकिने गर्छ है. तर श्री सत्य साई सेवा अर्गनाइजेसनमा चाहिँ हामी युवा मात्रै नभएर साई युथ भनेर सम्बोधन गर्छौँ. सो जब SAI साई हाम्रो नामको अगाडि आउँछ, साई ब्रदर्स, साई सिस्टर्स, साई युथ, व्हाट इज द म्याग्निट्युड? त्यो साईको महत्त्व के छ, त्यो साईको भूमिका के छ, त्यो साई जुन नामको अगाडि आउँदा चाहिँ एउटा युवामा के हुनुपर्छ है, त्यसबारे अलिक छलफल गरौँ है. आई थिङ्क आई कैन स्टार्ट विथ डक्टर रबिन. Okay, very simple answer to this. Right? Swamile भन्नुहुन्छ, without Sai, all of you are zeros. With Sai, all of us are heroes. अनि साईको नाम जोडिने बित्तिकै when I carry Sai with me, or in my profession, I'm working in a school where Bhagawan आफै खोल्नु भन्नुभएको school. And my mission of my life is that as a Sai youth, my intervention in the school would be to make the school, or future of the school यस्तो बनाउनु पर्यो कि भगवानले जस्तो हुनुपर्ने यो स्कुल भन्नुभएको छ त्यस्तै बनाउनु पर्यो. So that becomes my entire life को मेरो एम र गोलै त्यही हुन्छ नि, बुझ्नु भयो? So that is what I am trying to say is when Sai is added to us, it gives us responsibility, एउटा thing, it gives us courage, right? So all the values that we are speaking about, हामी जति पनि values, determination, fight, all that, we are trying to align those values with ourselves. जब साई को नाम जोडिन्छ त्यो सबै भ्यालुजहरु हामीसँग आउँछ, and we become embodiments of value. थ्याङ्क यू है दादा. र दादाले साईलाई एकदमै फिलोसफिकल लेभलमा भन्नुभयो द्याट whenever साई comes in, it's responsibility, it's value है. अन्त नाउ सिपी दादा, कमिङ टु यु, तपाईँ त अर्गनाइजेसनमा काम गरिरहनु भएको छ होइन. सो हाउ डु यु सी साई एन्ड म्याग्निट्युड अफ साई है, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? यसमा साई
साई अथवा साई युथ बुझ्नुपर्ने कुरो के छ भने साई युथ भन्ने बित्तिकै सबैले जनसाधारणले के बुझ्छन् भन्दाखेरि चाहिँ साईसँग जोडिएको साई अर्गनाइजेसनसँग जोडिएको मात्रै साई युथ मात्रै यहाँ बुझिन्छ है। यो एउटा मिसकन्सेप्सन चाहिँ यहाँ के छ भन्दाखेरि अब जो साई अर्गनाइजेसनसँग जोडिएको छ, जो साई सङ्गठनसँग जोडिएको छ उनीहरू मात्रै साई युथ तर यो हाम्रो बुझाइमा अलिकति गलत छ। साई चाहिँ त्यो साई भन्ने बित्तिकै साई बाबा साई है। अब साई भन्नाले तपाईँको जति हामी एउटा अथवा म साई अर्गनाइजेसनमै नहोस् मैले केही यस्तो कार्य गरिरहेको छु जसले चाहिँ ईश्वर है कुनै पनि होइन मैले भनिहालेँ कुनै पनि म धर्मसँग जोडिएको होस् कुनै पनि धर्म अवलम्बीको व्यक्ति होस् तर कुनै पनि कार्य गर्दाखेरि चाहिँ मेरो ईश्वर मेरो प्रभु है उहाँ प्रसन्न हुनुहुँदैछ त्यहाँ अटोमेटिकली अगाडि साई आइहाल्छ। भन्नु खोजेको चाहिँ जनसाधारण जसले पनि के अरे जुन एक्टिभिटी गर्छ जुन कार्य गर्न जान्छ अनि जुन एक्टिभिटीले गर्दाखेरि चाहिँ ईश्वर अथवा हाम्रो के अरे भगवान् हाम्रो प्रभु प्रसन्न हुनुहुन्छ त्यहाँ अटोमेटिकली साई आइहाल्छ। अनि साई युथ भन्दाखेरि फेरि पनि म भन्दैछु है जसले एउटा समाजमा अथवा कुनै पनि अर्गनाइजेसनमा कुनै पनि संस्थामा बसेर अनि एउटा साधन हाम्रो समाजमा सोसाइटीमा बसेर उसले राम्रो कार्य केही पनि गर्दैछ है भनेदेखि उसलाई हामीले साई युथ भन्न सक्छौँ। अनि साई युथ अथवा साई युवा जसले आफ्नो जीवनमा केही राम्रो सोच राखेर राम्रो थट्स राखेर उसले काम गर्छ है। अनि समाजको लागि उत्थानको निम्ति समाज उत्थानको निम्ति हैन आफ्नो नेसन बिल्डिङको लागि अथवा के अरे ग्लोबल उसको लागि नै उसले राम्रो सोचेर काम गर्छ उसलाई हामी पक्का एउटा साई युथ दिन सक्छौँ उपाधि दिन सक्छौँ होइन। अनि एज अ साई युथ अब हामीले कस्तो मतलब भनेदेखि चाहिँ हामी कस्तो एक्टिभिटी चाहिँ गर्नुपर्ने है कस्तो कार्य चाहिँ गर्नुपर्ने हामीले हेर्नुहोस् अघि पनि भन्ने एउटा मोडल साई युथ के अरे कसलाई भनिन्छ कसरी हुनसक्छ हामीले हेर्नुहोस् हामी साधारण जीवनमा पनि हामीले हाम्रो आफ्नो पर्सनल लाइफमा पनि जस्तो खालको जीवन व्यतीत जसले गर्दाखेरि चाहिँ आफ्नो वातावरणलाई पनि कुनै के अरे नराम्रो एउटा भाइब्रेसन नपुगोस् है। अनि आफूले गरेको कार्य आफ्नो जीवनशैलीलाई पनि हामीले व्यतीत गर्दाखेरि चाहिँ जसले चाहिँ हाम्रो सराउन्डिङलाई हाम्रो वातावरणलाई हाम्रो समाजलाई हाम्रो देशलाई सारा विश्वलाई नै त्यसले एउटा केही पोजिटिभ एउटा मेसेज दिन्छ है मार्गदर्शन गर्छ एउटा साई युथ अथवा मोडल साई युथ। हजुर सो दादाले जसरी भन्नुभयो साई भित्रै हुनुहुन्छ अनि साईको काम गर्नु नै साई हो। दादाले जसरी थप्नुभयो त्यसमा है जसरी जो युवाले समाजको निम्ति काम गर्छ त्यसलाई हामी साई युथ भन्न सक्छौँ अनि उसको काम चाहिँ आफू मात्र नभएर समाजको निम्ति पनि हुनुपर्छ उसलाई पनि हामी साई युथ भन्न सक्छौँ। र तपाईँ राकेश दादा है तपाईँ के भन्न चाहनुहुन्छ कि तपाईँको लागि नै एज अ फ्रेस यङ अडल्ट तपाईँको लागि साईको भूमिका है किनभने साई युथ भन्दा तपाईँ के सोच्नुहुन्छ तपाईँले के लिनु सक्नुहुन्छ र तपाईँलाई त्यसको रेस्पोन्सिबिलिटी तपाईँमाथि कतिको छ भने तपाईँलाई सोच्नुहुन्छ। सो तपाईँले जुन चाहिँ साई र युथको मलाई यो प्रश्न गर्नुभयो है त्यसलाई म आन्सर गर्नुपर्दा चाहिँ जस्तै रविन दादाले त्यो जब जोडिन्छ हाम्रो अगाडि लागिन्छ त्यतिखेर त्यो त्यसको रेस्पोन्सिबिलिटी कति बढ्छ र हामीमाथि कति त्यो भ्याल्यु एउटा आउँछ भनेर दादाले पनि साई युथ हुनु लागि क्वालिफिकेसन के चाहिन्छ त्योपट्टिबाट कुरा गर्छु। म के भन्न चाहन्छु भनेदेखिलाई जब त्यो साई आउँछ साई कति ठुलो कुरा साई युथ भन्नाले साई युथ मात्रै होइन देन त्यो एउटा डिभिनिटी चाहिँ तपाईँको अगाडि लाग्दैछ भने चाहिँ या इट्स अ भेरी ह्युज रेस्पोन्सिबिलिटी टु टेक राइट। त्यो एक्सपेक्टेसन त्यो लेभलसम्म हामी पुग्नु सक्छौँ सक्दैन तर त्यो अलवेज हाम्रो त्यो एउटा प्रोग्रेसमा रहनेछ वी विल अलवेज थ्राइभ टु रिच द्याट र रेस्पोन्सिबिलिटी भ्याल्यु आउँछ। तर म मेरो प्रोफेसरले भन्नुहुन्थ्यो है पहिला म कलेजमा हुँदाखेरि कि हामी चाहिँ जिरो जस्तै दादाले भन्नुभयो हामी जिरो हो एन्ड देन वाट एभर वी आर डुइङ इज अल्सो मल्टिप्लाइड टु बिकम अ जिरो लाइक म एजुकेसन क्वालिफिकेसन गेन गर्छु द्याट इज वान जिरो म म्युजिकली के प्रोफेसनली के गर्छु द्याट इज अल्सो वान मोर जिरो र सरले के भन्नुहुन्छ
try to collect as more zero as possible. जति पनि गर्न सकिन्छ excel in life. Okay. But then don't forget Swami, don't forget Sai, because Sai is that one which multiplies your value how many ever zero you have. Okay. Like if you have 1 0, when Swami comes you become 10. Right. But if you have 2 zeros and Swami comes in front of you, you become 100. So तपाईँकोमा कतिवटा zero छ? If you have 100 zeros and Swami comes in front of you, कति ठुलो value हुन्छ तपाईँको? So that's how he explained to me, and that was really appealing. स्वामीको एकदमै लोएस्ट लेभलमा भन्दैछु किनकि म जहाँ पुगेको छु म त्यही कुरा गर्छु र त्यो लेभलबाट मैले बुझ्छु र स्वामीको लाइफ स्वामीको जुन चाहिँ एउटा एडिसन छ हाम्रो लाइफमा द्याट इज भेरी भेरी इम्पोर्टेन्ट सो यति नै भन्न चाहन्छु सो तपाईहरु तीनजनाको कुरा सुनेपछि है अगेन आई वान्ट टु एड द्याट हुन्छ नि जुन चाहिँ स्वामीको SAI लाई है सर्भिस अडोरेसन एन्ड द इल्युमिनेसनमा भन्छ है त्यसरी नै सीपी दादाले सर्भिसमा के भन्दिनु भयो भन्दाखेरि चाहिँ जुनै पनि काम हामी है सर्भिस गर्छौं अनि त्यो सर्भिसमा अगर हामीले समाजको कल्याण गर्दैछौं हामीले अर्काको कल्याण गर्दैछौं अनि त्यो काम अगर हामीले भगवानलाई अर्पित गर्दैछौं भने त्यो सर्भिस चाहिँ साई सर्भिस भयो है अनि दादाले है इन टर्म्स अफ इल्युमिनेसनमा के भन्नुभयो भन्दाखेरि चाहिँ to accept the responsibility that you have and to carry forward that कि मैले जुन काम गर्दैछु त्यो मेरो भित्रको स्वामीको लागि हो the acceptance of Sai within yourself is the illumination part अनि जसरी दादाले है जसरी adoration भक्ति को नाममा जसरी तपाईले भन्नुभयो कि the adding of the zeros and Swami coming in front that is the very utmost realization कि Bhagawan is doing everything and Bhagawan is there to do everything भनेर है so I think we have one last round of question remaining with us so again I go with Dr. Robin right from you and then I would like to end with Rakesh Dada hai so Robin Dada or Dr. Robin, like how does one apply the knowledge of Bhagawan? जुन चाहिँ हामीलाई भगवानले दिनु भएको नलेज छ त्यो चाहिँ एउटा युथले आफ्नो जिन्दगीमा कस्तो प्रकारले लाउनु पर्ने छ अनि त्यो लाउँदाखेरि उलाई कुन प्रकारको मार्गदर्शन चाहिन्छ र भगवानले जुन चाहिँ पनि जति पनि डिस्कोर्सेस युथलाई डाइरेक्ट गर्नु भएको छ त्यो डिस्कोर्सहरु चाहिँ हाउ इज वान सपोज टु पर्सिभ हाउ इज वान सपोज टु लुक फरवर्ड टु दैट अनि त्यो सब फरवर्ड गरेर चाहिँ व्हाट शुड बी हिज or her next step Yeah, that's a very very important question है यसले त एक्चुअली लाइफको डल्लै स्टेजलाई नै समेट्छ यो क्वेसन नि तपाईको अनि व्हाट आई वुड से इज आई वुड स्टार्ट फ्रम अ भेरी बिगिनिङ है तपाईको म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जति पनि कुराहरू गर्दैछौँ if it doesn't start from an early age it becomes very difficult for an individual right र त्यसले गर्दाखेरि यो जति पनि भ्याल्युजको कुरा छ एउटा इन्डिभिजुअललाई उ को हो भनेर चिनाउनु छ है या उसले एउटा लाइफको भिजन उसलाई देखाउनु पर्ने छ दिस इज व्हाट यु आर मेन्ट फर दिस इज व्हाट यु वुड बी डुइङ इन द सोसाइटी टुमरो भन्नुपर्ने कुराहरू छ इट ह्याज टु गेट इनिसिएटेड फ्रम द भेरी चाइल्डहुड है इनिसिएसन त भयो त्यसको बादमा नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि द प्रोसेस द स्ट्र्याटेजी एन्ड द्याट इज द नेक्स्ट भेरी इम्पोर्टेन्ट थिङ द्याट एन इन्डिभिजुअल ह्याज टु बी थिङ्किङ अबाउट है अनि त्यो स्ट्र्याटेजिजहरूमा के आउँछ भनेर तपाईँहरूले मलाई भन्नुहुन्छ भने हाम्रो अर्गनाइजेसनभित्रै वी हेभ अ कन्सेप्ट अफ बाल विकास स्कुल्समा वी हेभ भ्याल्यु एडुकेसन यो सबैले के गर्छ भन्दाखेरि सबैले फुल अफ एनर्जी मेरो घरमा सानो नानी छ 5 years old एन्ड आई सी बिहान उठेदेखि ऊ सुतुन्जेलसम्म कुटीमा के रहन्छ he is so much of energy with him right and if as a father if I am not able to channelize that energy properly what can happen to that child true okay so that's a very important question that everyone should be asking right अनि हाम्रो स्ट्र्याटेजी के हुनु पर्यो भन्दाखेरि चाहिँ individual is nothing but a bundle of energy उसले सोचिरहेको हुन्छ मेन्टली फिजिकली के गरिरहेको हुन्छ है ऊ बसेको छ भने मेन्टली सोचेको हुन्छ एनर्जी चलिरहेको छ नि त तर त्यो सबै एनर्जीलाई चाहिँ कसरी पोजिटिभपट्टि लैजानु पर्ने हो एन्ड सत्य साई एडुकेसन सिस्टम चाहिँ के हो भन्दाखेरि हामी जब हाम्रो एडमिसन हुन्छ युनिभर्सिटीमा के हुन्छ भन्दाखेरि चाहिँ वी गो इन्टु द युनिभर्सिटी राइट वी स्टार्ट आवर एडुकेसन हाम्रो पद्धति प्रोसेस त्यहाँनिर स्टार्ट हुन्छ एन्ड वाट आई हेभ एक्सपिरियन्स भन्दाखेरि चाहिँ मेरोमा नेगेटिभ पनि छ मेरोमा पोजिटिभ पनि छ तर त्यो इन्भाइरोमेन्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मेरो पोजिटिभलाई चाहिँ च्यानलाइज गर्न सिकायो
र जब त्यो पोजिटिभले यति बेसी तपाईँको स्ट्रेन्थ पायो नि त्यो नेगेटिभहरू बिस्तारै आफै झर्दै जान्छ। आई वुड लाइक टु सेयर वान ब्युटिफुल एक्सपिरियन्स अफ माई ओन लाइफ है। आई रिमेम्बर आई वाज इन क्लास 12 म टिएनएसएस स्कुलमा पढ्दै थिएँ अनि मेरो बायोलोजी टिचर इट वाज माई बेस्ट सब्जेक्ट बायोलोजी है। अन्त मेरो टिचर पनि त्यति नै राम्रो हुनुहुन्थ्यो अनि टिचरले हरेक क्वेसन गरेको आन्सर मलाई याद हुन्थ्यो। बट फ्रेङ्कली म तपाईँहरूलाई भन्छु आन्सर याद भएर पनि म कहिले पनि उठ्दिनँ थिएँ किनभने मेरोमा सेल्फ कन्फिडेन्स चाहिँ थिएन। मलाई लाग्थ्यो कि ला मेरो साथीभाइले के भन्छ मलाई ला मिस्टेक भइहाल्छ कि भन्ने कुराहरू हुन्थ्यो है। र त्यो यति साह्रो त्यो कमजोरी बोकेर म प्रशान्ति लिन गएँ है। भगवानको कृपाले मेरो एडमिसन भयो है। त्यसको बादमा आई इमिडिएटली स्टार्टेड वर्किङ अन द्याट यु नो एन्ड देन स्वामी हेल्प मी इभेन्चुअली आई केम आउट र मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट ह्याज टु स्टार्ट एट अ भेरी अर्ली एज। प्रोसेस ह्याज टु बी क्लियर जुन चाहिँ प्रोसेस चाहिँ सत्य साई सेवा अर्गनाइजेसनले अलरेडी दिएको छ हाम्रो लागि इन द फर्म अफ बाल विकास। अनि त्यसको बादमा अर्को एउटा इम्पोर्टेन्ट आइडिया जुन चाहिँ नानीको माइन्डमा इन्डिभिजुअलको माइन्डमा हाल्नुपर्ने के हो भन्दाखेरि चाहिँ सी एट द एन्ड अफ यर लाइफ हाउ वुड यु वान्ट टु सी योर सेल्फ एज। तपाईँ पनि भोलि मर्नुहुन्छ हामी सबै हामीले देह त्याग्नुपर्छ है। तर देह त्यागेको भोलिको दिनमा न्युज पेपरमा जब तपाईँको ओबिचुअरी आउँछ त्यो ओबिचुअरीले के पढेको हुनु पर्यो he simply was born on this date he lived for so many years and he died on this day त्यतिमै सक्ने हो कि त्यहाँदेखि पछि तपाईँको अरू पनि यस्तो ठुलो कन्ट्रिब्युसन्सहरू तपाईँ देख्न चाहनुहुन्छ। र त्यो सपना जुन चाहिँ छ नि हामी त्यो चाहिँ युथहरूमा इन्डिभिजुअल्समा हामी पर्सनल लेभलमा कलेक्टिभ लेभलमा चाहिँ त्यो एउटा आइडियलिजम लाइफको चाहिँ हामीले सानो एजमा देखाउनुपर्छ। यदि त्यो छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि एनर्जी छ छ त्यो सबै चाहिँ च्यानलाइज केमा हुन्छ भन्दाखेरि चाहिँ टु अचिभ द्याट एन्ड टु बिकम द्याट द्याट्स द आइडिया। सो भनेपछि चाहिँ द एन्टायर मोड्युल अफ सत्य साई एजुकेसन राइट फ्रम बाल विकास टु यु नो स्कुल्स टु युनिभर्सिटी इज द्याट यु मेक एन इन्डिभिजुअल है एउटा युवा किनभने एउटा युवतीलाई चाहिँ एउटा यतिको क्षमता दिने कि उसलाई चाहिँ उसको भविष्यमा गएर के गर्ने र मैले यसो गर्नुपर्छ भन्ने चाहिँ बनाउने है। र यही कुरालाई अझै तन्काउँदै अब जसरी हामीहरू सबैजना साई युवाहरू हो त होइन। सो सिपी दादा यो क्वेसन म तपाईँलाई भन्न चाहन्छु कि एउटा साई युवाले एउटा अरू कुनै युवालाई है अरू नर्मल युवा है जो साई अर्गनाइजेसनमा आएको छैन उसलाई कसरी चाहिँ साई अर्गनाइजेसनमा ल्याउने है उसलाई कसरी इन्सपायर गर्ने उसलाई कसरी एस्पायर गर्ने कि हाम्रो भगवानको मिसन चाहिँ यस्तो छ है तिमीलाई डिरेक्सन मात्रै नदेखाएर तिमीलाई तिम्रो लाइफ गोल पनि भनिदिने है यो चाहिँ हाम्रो भगवानको ब्लेसिङ्स हो यो चाहिँ हाम्रो भगवानको टिचिङ्स छ यसलाई तिमी अपनाउनुपर्छ भनेर चाहिँ हामी एउटा एज अ युवाले चाहिँ कसरी एस्पायर गर्ने कसरी इन्सपायर गर्ने त। साइराम जसरी हाम्रो डक्टर रविन्द्र दादाले भन्नुभयो है एउटा नानीलाई हामीले बाल्यकालदेखि नै उसको भविष्यमा गएर उसले कसरी आफ्नो जीवनलाई निर्वाह गर्ने त्यो हामी त्यो तय गरिदिन्छौँ है। त्यो चाहिँ हामी एउटा के अरे साई युथको कुरा आउँछ। साई युथ भइसकिसकेपछि हामीले मेरो फ्रेन्ड सर्कल थुप्रो छ। अब मैले फ्रेन्ड सर्कललाई कसरी इन्सपायर गर्ने अब मैले मेरो साथीलाई एउटा इक्जाम्पल मेरो साथीलाई एक दिन पो म के अरे मसँग जाउँ के अरे मन्दिरमा जाउँ भजनमा बसौँ भनेर भन्छु। तर फर्स्ट टाइम आउने त्यो साथी त भजनमा बस्छ एक दिन त होइन नेक्स्ट टाइमदेखि उसलाई बोरिङ हुन्छ किन उसलाई त्यो भजन उसलाई मन पर्दैन किनभने फर्स्ट टाइम हो नि त होइन। भनेपछि अब उसलाई कसरी ल्याउने कसरी इन्सपायर गर्ने भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ आफू इक्जाम्पल हुनु पऱ्यो। अब इक्जाम्पल कसरी हुने भन्दाखेरि अब के अरे मोडल साई युथको कुरा आउँछ यसमा है। त्यस कसरी हुने भन्दाखेरि चाहिँ अब म मेरो आफ्नो जीवनशैलीलाई मैले कसरी व्यतीत गर्छु है कसरी मैले के अरे प्रेजेन्ट गरिरहेको छु अनि मैले आफ्नो डे टु डे लाइफ मैले कसरी व्यतीत गरिरहेको छु त्यो कुरो चाहिँ मैले भनेर होइन मेरो एक्सनद्वारा है मेरो एक्टिभिटीद्वारा चाहिँ त्यो सबैले मेरो जति पनि फ्रेन्ड सर्कल छ जति समाजको के अरे भाइ बहिनीहरू दाजु दिदीहरू जति पनि हुन्छ सबैले त्यो चाहिँ मेरो एक्सनलाई चाहिँ मेरो एक्सनद्वारा चाहिँ उनीहरूलाई के अरे क्लियर एउटा पिक्चराइज भइरहेको हुन्छ। अनि मेरो जीवनशैलीलाई देखेर के अरे काहीँ न काहीँ मैले बात गर्दाखेरि होइन कुरा निस्किन्छ अनि तपाईँले जुन आफ्नो जीवनशैलीलाई यसरी व्यतीत गरिरहनु भएको छ अनि तपाईँले यो समयहरू कसरी म्यानेज गर्नुहुन्छ है तपाईँले यो के अरे सेवा गर्ने तपाईँले प्रेरणाहरू कहाँबाट पाउनुहुन्छ काहीँ न काहीँ उसकोमा एउटा क्वेसन त राइज हुन्छ नि त होइन। त्यतिखेर मैले भन्नु सक्छु होइन भन्नु सक्छु कि म चाहिँ श्री सत्य साई सेवा सङ्गठन
को माध्यमद्वारा विभिन्न यी के अरे विङहरूमा म के अरे आफ्नो क्षमताअनुसार म सेवा कार्यमा जान्छु होइन अनि म यता एजुकेसन विङ छ म बाल विकासमा पनि म त्यहाँ टेवा पुर्याउँछु होइन मेरो क्षमताअनुसार है कि मैले गर्नै पर्छ भन्ने कम्पलसन पनि छैन केही पनि होइन मेरो क्षमताअनुसार म जे पनि गर्न सक्छु जे पनि म त्यहाँ के अरे मेरो आफ्नो के अरे क्वालिटी अनुसार मेरो क्षमताअनुसार मैले जे पनि सहयोग पुर्याउन सक्छु त्यो म गर्छु है त्यो गर्दाखेरि चाहिँ मेरो ती जो चाहिँ साई मतलब युवा है साई के अरे युथ छैनन् जो चाहिँ एउटा नयाँ छ उसलाई पनि उसकोमा केही न केही क्वालिटी त छ नि त होइन उसले पनि मैले मौका पाएँ भने त के मैले पनि यहाँनिर एउटा सहयोग पुर्याउन सक्ने रहेछु भन्ने उसकोमा केही न केही छ नि त त्यतिखेर कुरा निस्किँदाखेरि उसकोमा केही न केही क्वालिटी त हुन्छ त्यतिखेर यति छ भनेदेखि हामीले पनि केही के अरे सङ्गठनमा आएर हामीले पनि के अरे सहयोग पुर्याउन सक्छौँ केही हामीले काम गर्न सक्छौँ भन्ने उसकोमा नि प्रश्न त हुन्छ नि त त्यतिखेर उसलाई जे पनि छ हाम्रोमा हेर्नुहोस् के अरे एउटा जसकोमा एउटा साधारण व्यक्तिकोमा पनि है एउटा मानिसकोमा पनि उसँग केही न केही क्वालिटी त छ नि त होइन जसले चाहिँ समाजमा उसले केही न केही गर्न सक्छ उसले प्लेटफर्म मात्रै पाएको छैन नि त अनि त्यो प्लेटफर्म चाहिँ श्री सत्य साई सेवा अर्गनाइजेसन हो यहाँ चाहिँ तपाईँहरूको जस्तै मान्छेलाई पनि जस्तै व्यक्तिलाई पनि जस्तै युवालाई पनि एउटा काम गर्ने एउटा प्लेटफर्म छ है उसले जस्तै सानोभन्दा सानो उसको के अरे ट्यालेन्ट छ भने पनि उसले यहाँनिर उसको ट्यालेन्टलाई यहाँनिर उसले युटिलाइज गर्न सक्छ त्यो प्लेटफर्म छ अनि जस्तै इक्जाम्पल म दिन चाहन्छु अहिले हाम्रोमा धेरै युवा भाइ बहिनीहरू म्युजिकमा कति राम्रो छन् होइन आज म्युजिकको माध्यमद्वारा आज हाम्रो भाइ बहिनीहरू उनीहरू के अरे सङ्गठनमा आएका छन् अनि एउटा खुसीको कुरा यहाँनिर म के अरे सबैलाई म के यहाँ भन्न चाहन्छु भन्दाखेरि श्री सत्य साई सेवा सङ्गठनमा आज युथ विङलाई हामीले कुरा गर्दाखेरि युथ विङमा है हाम्रो विभिन्न अरू धर्मावलम्बीको हाम्रो भाइ बहिनीहरू पनि आज हामीसँग जोडिएका छन् है म्युजिकको द्वारा अनि अझै म यहाँनिर के अरे एउटा यो कुरालाई म बुलन्द आवाजमा के भन्न चाहन्छु भनेदेखि ती भाइहरू ती बहिनीहरू है युवाहरू जसले चाहिँ प्रशान्ति रिलायममा पनि उहाँले त्यो प्लेटफर्ममा पनि गएर उहाँले आफ्नो ट्यालेन्टलाई उहाँले त्यहाँनिर प्रेजेन्टेसन है गर्ने मौका पाएका छन् अनि उहाँहरू त्यहाँ गएर इन्सपायर भएर आएका छन् किनभनेदेखि श्री सत्य साई सेवा सङ्गठन चाहिँ एउटा सिर्फ एउटा धर्मको गुठी होइन रहेछ एउटा धर्मको संस्था होइन रहेछ यो चाहिँ यहाँ चाहिँ सबै धर्मलाई यहाँनिर के अरे खेल्नु पाउने काम गर्नु पाउने एउटा प्लेटफर्म रहेछ भन्ने उनीहरूले त्यो मेसेज लिएर आएको छ अनि आज उनीहरूले आफ्नो के अरे आफ्नो संस्थामा गएर पनि उनीहरूले यो एउटा पोजिटिभ मेसेज उनीहरूले दिइरहेका छन् त्यसको माध्यमबाट अरू धेरै युवाहरू फेरि इन्सपायर भएर आइरहेको छ त्यसले गर्दाखेरि चाहिँ सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि हामीले कसैलाई मोटिभेट गर्नु छ कसैलाई इन्सपायर गर्नु छ भनेदेखि चाहिँ आफू इक्जाम्पल हुनु अति आवश्यक छ हजुर थ्याङ्क यू सो मच है दादा र इक्जाम्पलको कुरा आयो नि है यहाँ इक्जाम्पल आफै एउटा मोडल हुनुपर्ने है सो राकेश दादा कमिङ टु द भेरी लास्ट क्वेसन अफ आवर डिस्कसन होइन सो स्वामी आई सेड इट भेरी ब्युटिफुली एन्ड भेरी सिम्पल कति सजिलो भएर भन्नुभयो वर्क इज वर्सिप होइन सो एउटा मान्छेलाई चिन्नुको लागि उसको काम हेर्नुपर्छ भन्छ है र त्यो कामले नै एउटा मान्छेलाई एउटा इक्जाम्पल बनाउने गर्छ जस्तै सिपीलाई अघि भन्नुभयो सो हाउ आर वी एज युथ होइन हामी एज अ यङ युथ हामीलाई चाहिँ हाम्रो कामलाई चाहिँ कसरी वर्सिप बनाउने त सो वाट इज द आइडिया बिहाइन्ड मेकिङ वर्क वर्सिप ओके सो यो जुन चाहिँ तपाईँले वर्क इज वर्सिप भन्नुभयो है यसमा म दुईवटा पर्सपेक्टिभबाट बोल्न चाहन्छु वान इज माई ओन एक्सपिरियन्स र अर्को चाहिँ मेरो एउटा जो चाहिँ सिनियर हुनुहुन्थ्यो है उहाँको एक्सपिरियन्स हो सो आई विल स्टार्ट विथ माई सिनियर सो ही जस्ट ग्रेजुएटेड ही वाज माई सिनियर उहाँ जानुभयो बाहिर है जानुभयो कर्पोरेट लाइफ स्टार्ट भयो उहाँको एन्ड ही केम ब्याक टु द कलेज र उहाँ एक्सपिरियन्स सेयरिङ सेसन एउटा हुँदै थियो इन्फर्मल सेसन र उहाँले के भन्नुभयो वी आस्क्ड हिम क्वेसन्स ब्रदर यस्तो यस्तो हुन्छ है so what happens when you go outside in corporate life it's very busy we know we have heard it so kasto huncha actually kasto pressure kasto huncha target you have to put and then there will be deadlines kasto huncha he just smiled and then tyo ta hamlai already cha ni we are managing everything here haina and we have a habit of doing everything keeping Swami in front of us beautiful no wa janu ba bahira उहाँले काम गर्न सुरु भयो एन्ड द फ्याक्ट द्याट ही सेड वाज आई एम देयर आई गेट स्यालेरी बट आई डोन्ट वर्क फर माई बस हि इज गिभिङ मी स्यालेरी बट इभेन्चुअली स्वामीको लागि म काम गर्छु सो ताकि 6 बजी छुट्टी हुन्छ भने उहाँ 6 बजी टक्कै निस्केर जान सक्नुहुन्छ नि त आधी काम त म भोलि गर्नुहुन्छ बिकज हि इज बिङ पेड फर वर्किङ ओन्ली टिल 6 तर नो हि वान्ट्स टु कम्प्लिट वाट एभर हि स्टार्टेड बिकज
स्वामीको लागि गर्नुहुँदैछ भनेर भन्नुभयो True. एन्ड द्याट वाज भेरी भेरी ब्युटिफुल कि उहाँलाई कसैले ड्राइभ गरेको छैन नि त बस उनको म्यानेजर कसैले पनि ड्राइभ गरेको छैन हि इज बिङ ड्रिभन विथ ओन्ली वान थिङ द्याट इज ओन्ली स्वामी स्वामीले गर्दा है मेरो आफ्नो एउटा सानो एक्सपिरियन्स म भन्न चाहन्छु त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ इन माई फाइनल इयर ग्रेजुएसनको फाइनल इयरमा दशहराको प्रोग्राम हुन्छ त अन्त त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने हामीले म्युजिक प्रोग्राम राख्नुपर्ने हुन्छ Also to interrupt, Rakesh da is beautiful singer. If we could have some bhajan by you at the end. ओके डेफिनेटली आई वुड लभ टु डु द्याट अनि त्यो पोइन्ट अफ टाइममा वी वर भेरी भेरी सिरियस इक्जाम त्यही टाइममा हुन्छ यति साह्रो बिजी सेड्युल हुन्छ कि दुईवटा इक्जाम भयो त्यहीँ हामी पर्ति जानुपर्ने हुन्छ दसैँ टाइममा र त्यहाँनिर चाहिँ हामीले 7 दिनको भित्रमा हाम्रो 1 दिन प्रोग्राम हुन्छ र त्यो सकेर त्यो टाइममा हामी पढ्नुपर्ने पनि हुन्छ किनकि आएर फेरि इक्जाम हुन्छ र त्यस्तो सेड्युलमा पनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ ग्रुप अफ पिपल फाइनल इयर्स वी स्याट टुगेदर मिटिङ गऱ्यो होइन भेरी सिरियस म्युजिक लागि प्रिपेयर गर्नुपर्छ त्यतिखेर मैले रियलाइज गरेँ कि स्वामीले अगाडि राखेर काम गर्दाखेरि कतिको उयो हुन्छ है फाइनल डे 1 दिन प्रोग्राम हो we started composing a qawwali which was 9 minutes long. It had a story altogether. 10 years on the feature 1 month ahead we started. 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन त्यो जाँदैछ यति साह्रो इन्भल्भ भयौँ हामी र हामीलाई थाहै थिएन कि यो वर्क हो कि वर्शिप हो Okay. है किनकि त्यही चिजै एउटै भयो Okay. बिकज स्वामी वाज देयर Okay, beautiful. work it can be anything like it's very mundane thing work when Swami comes into picture generally if any divine thing comes into the picture that becomes a worship so त्यतिखेर हामीले त्यो डिफरेन्स ल्याउनै सक्दैन is it a work or a worship so I don't know what to call it but I would love to call it it's a worship र त्यो पोइन्ट अफ टाइममा के भयो भन्दाखेरि कि फुटबल खेल्न जान्थ्यौँ हामी फुटबल खेल्दैछु बल अगाडि छ तर मेरो माइन्डमा के छ कव्वालीमा अब कुन चाहिँ लिरिक्स र कुन चाहिँ ट्युन हाल्नुपर्ने र इमोसनली कसरी कनेक्ट गर्नुपर्ने है र त्यो एकदमै जान्थ्यो 1 महिनाभित्र र फाइनल डेमा हामी जब दशहरामा स्वामीको समाधि अगाडि गएर त्यो गाउन थाल्यौँ 9 मिनटमा सब गयो 9 मिनटमा जे हुनु त्यो भयो त देन वी रियलाइज्ड कि त्यो 9 मिनटको थिएन the result was nothing result म्याटरै गरेन हामीलाई but then effort we put together for 1 month was the important thing किनकि त्यसले हामीलाई इन्भल्भ गरायो र त्यसले नै त्यो अघि दादाले जुन चाहिँ ट्रान्सफर्मेसनको कुरा गर्नु हुँदै थियो है र त्यो ट्रान्सफर्मेसन हाम्रो 1 month हामी इन्गेज भएछौँ त्यो 9 मिनटले गर्दै बिकज we wanted to present it for Swami so when anything like Swami Bhagawan Jesus जो पनि भन्नुहुन्छ त्यो जब एड हुन्छ नि that becomes a worship So I think like to end this beautiful session I think your that Qawwali ko 2 lines would be as musical as beautiful to end this beautiful discussion. Okay, so Qawwali is actually 9 minutes long so I would just like to 2 to 3 lines sign up. Okay, so त्यहाँनिर एउटा लाइन छ है दादा क्यों तुझे इतना चाहूं कभी हुआ ही नहीं मिलना तुझे यो एउटा लाइन छ है so I would like to sing. Okay, beautiful. तू मुझे अपना लगे क्यों जब हुआ ही नहीं मिलना कभी so this is a question मैले तपाईलाई भेटेको पनि छैन बट वाइ डु आई फिल द्याट यु आर माई ओन मैले कहिले देखेको पनि छुइनँ देन द आन्सर कम्स मिलना ही क्या से जो तेरे दिल में है बसा है Thank you so much. So, दर्शकवृन्द महानुभावहरू आजको यस छलफल हामी यही अन्त गर्दछौँ र आज चौथो दिनमा हामी साई अनि युवाको विषयमा हामीले छलफल गऱ्यौँ तपाईहरूले बुझ्नुभयो होला कि साई सर्भिस अडोरेसन इल्युमिनेसन सिक अलवेज इनसाइड अनि सत्य साई अर्गनाइजेसनले एउटा युवालाई कसरी
है मोल्ड गर्दछ, कसरी बनाउँदछ। र मैले आजको सेसनको फर्स्टमा जुन तेलुगु कविता है जुन तपाईँहरूको अगाडि राखेको थिएँ, त्यसमा स्वामीले के भन्नुभएको थियो भन्दाखेरि मोरालिटी, गुडनेस एन्ड ट्रुथ इज इन युथ इन द स्ट्रिक्ट सेन्स अफ द टर्म। सो भगवान्ले त्यसै हामीलाई साथी भनेको होइन रहेछौँ। हामी एज अ युवा हामीले यो सबै भ्याल्युजहरूलाई समेटेर सत्य साई अर्गनाइजेसनलाई अघि बढाएर आफूभित्र भएको भगवान्लाई चिनेर हामी अघि बढ्नुपर्दछ। र साईराम, र म अभिनव मङ्गर आजको मोडरेटर हजुरहरू समक्ष बिदा माग्दछु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है आजको छलफल यति मिठो बनाइदिनु भएकोमा। र हवस् त।